नमस्कार, अध्ययन कक्षको नयाँ एपिसोडमा तपाईँहरूलाई स्वागत छ। उहाँ चाहिँ आफ्नो बुवाले चलाउनु भएको अल गर्ल स्कुल, महिलाहरूले मात्र पढ्न पाउने स्कुलमा पढ्नुहुन्थ्यो। तर एकचोटि चाहिँ के भयो भन्दाखेरि उहाँको गाउँमा हमला भयो र त्यसपछि महिलाहरूलाई पढ्न दिइएन। यो कारणले उहाँले आफ्नो आवाज उठाउनु भयो, महिलाहरूले पढ्न पाउनुपर्छ भनेर आवाज उठाउनु भयो। तर यही कारणले होला 15 वर्षको कल्लिलो उमेरमा उहाँमाथि गोली प्रहार भयो। उहाँको टाउकोमा गोली लाग्यो, तर यो हुँदा पनि उहाँ बाँच्न सफल हुनुभयो। त्यसपछि पनि उहाँले आफ्नो आवाज उठाउन भने छोड्नु भएन, महिलाहरूले पढ्न पाउनुपर्छ भनेर आवाज उठाइराख्नु भयो। र त्यही कारणले 17 वर्षको उमेरमा चाहिँ उहाँले नोबेल पिस प्राइज जित्न सक्नुभयो। म कसको बारे कुराकानी गर्दैछु? म कुराकानी गर्दैछु म लाला युसुफ जाए, द यङ्गेस्ट पर्सन टु विन नोबेल प्राइज। सो आजको भिडियो चाहिँ नोबेल प्राइज सम्बन्धी नै हुनेछ। नोबेल प्राइज के हो त? नोबेल प्राइज 6 एउटा डिफ्रेन्ट क्याटेगोरीमा दिइने प्राइज हो। नोबेल प्राइज के हुन् त? 6 एउटा डिफ्रेन्ट क्याटेगोरीहरू चाहिँ केमिस्ट्री, फिजिक्स, लिटरेचर, मेडिसिन, पिस र इकोनोमिक साइन्स हो। अनि यो कसलाई दिइन्छ त? यो जुन फिल्डहरू मैले भर्खर भने नि, त्यो फिल्डबाट यो विश्वलाई भलो हुने काम गरेकाहरूले पाउँछन् नोबेल प्राइज। नोबेल प्राइजको अलिकति हामी इतिहास हेरौँ है त। यसको लागि चाहिँ म एउटा कथाबाट नै बुझाउन खोज्छु नोबेल प्राइज कसले स्थापना गरे भनेर। नोबेल प्राइज जसले स्थापना गरे नि, उहाँको जन्म चाहिँ स्विडेनको स्टकहोम भन्ने ठाउँमा भएको थियो 1833 AD। 4 वर्षको उमेरमा नै उहाँ चाहिँ आफ्नो बुवासँग रसिया जानुभयो र त्यहीँ हुर्किनु भयो। र त्यही रसियामा हुँदा उहाँले केमिस्ट्री पनि सिक्नुभयो। त्यसपछि चाहिँ उहाँ फर्केर आउनुभयो स्विडेनमा र त्यहाँ आफ्नो बुवाको हात हतियार बनाउने फ्याक्ट्रीमा काम गर्न थाल्नुभयो। त्यो फ्याक्ट्रीमा चाहिँ उहाँलाई एक्सप्लोसिभ्सहरूसँग एक्सपेरिमेन्ट गर्न साह्रै मन पर्थ्यो। एकचोटि त्यसरी नै एक्सपेरिमेन्ट गर्ने क्रममा चाहिँ एउटा ठुलो विस्फोट भयो, एक्सप्लोजन भयो र त्यो क्रममा चाहिँ उहाँको भाइको मृत्यु भयो। यसले गर्दा उहाँ साह्रै दुःखी हुनुभयो र त्यसपछि चाहिँ उहाँले अब यस्तो वस्तुहरू बनाउँछु जुन सेफ हुनेछ प्रयोग गर्नको लागि भनेर बनाउन थाल्नुभयो र उहाँले डाइनामाइट बनाउन थाल्नुभयो र डाइनामाइट बनाउनु पनि भयो। तर न्युजहरू आउँदाखेरि चाहिँ उहाँले एक्सप्लोसिभ्स बनाएको, डाइनामाइट बनाएको भनेर मात्र आउन थाल्यो। तर उहाँलाई चाहिँ सबैले राम्रो काम गर्ने व्यक्ति भनेर चिनोस् भन्ने उहाँलाई चाहना थियो। त्यसैले उहाँले जिन्दगीभर कमाउनु भएको मध्ये धेरैजसो पैसा चाहिँ उहाँले नोबेल प्राइज इस्टाब्लिस गर्नलाई प्रदान गर्नुभयो र 1901 AD नोबेल प्राइज प्रदान गर्न थाल्यो। उहाँको मृत्यु चाहिँ 1895 AD भयो। उहाँ भनेको को भन्दाखेरि चाहिँ एल्फ्रेड नोबल। एल्फ्रेड नोबलज्यूले चाहिँ स्थापना गर्नुभएको हो नोबेल प्राइज। र अहिलेसम्म 120 वर्ष भइसकेको छ नोबेल प्राइज दिन थालिएको। 120 वर्षमा 49 पटक 49 times चाहिँ सम क्याटेगोरिजहरूमा चाहिँ दिइएन नोबेल प्राइज। अब मैले सबैभन्दा सुरुमा यङ्गेस्ट नोबेल प्राइज विनरको नाम लिएको थिएँ। सबैभन्दा ओल्डेस्ट नोबेल प्राइज विनरको नाम सुन्न चाहनुहुन्छ र उहाँ कति उमेरको हुनुहुन्थ्यो थाहा छ? उहाँले चाहिँ 2019 जित्नु भएको थियो केमिस्ट्रीमा। उहाँको नाम चाहिँ जन बी गुडेनफ र उहाँ चाहिँ 97 वर्षको हुनुहुन्थ्यो। यस 97 इयर्सको हुनुहुन्थ्यो जब उहाँले नोबेल प्राइज जित्नु भएको थियो। अनि सबैभन्दा पहिलो महिला विजेता नोबेल प्राइजको चाहिँ म्यारी क्युरी, जसलाई हामीले म्याडम क्युरीको नामले पनि चिन्ने गर्दछौँ। उहाँले 2 पटक जित्नु भइसकेको छ नोबेल प्राइज र पहिलो पटक चाहिँ उहाँले 1903 AD चाहिँ जित्नु भएको थियो। त्यति बेला उहाँले फिजिक्समा जित्नु भएको थियो भने 1911 चाहिँ उहाँले केमिस्ट्रीमा जित्नु भएको थियो। र क्याटेगोरीहरूमा चाहिँ 5 एउटा क्याटेगोरीमा चाहिँ 1901 AD नै प्रदान गर्न थालिएको हो। तर इकोनोमिक साइन्स चाहिँ 1968 AD चाहिँ इस्ट्याब्लिस भयो ब्याङ्क अफ स्विडेनबाट र त्यसपछि 1969 प्रदान गर्न थाल्यो इकोनोमिक साइन्समा पनि नोबेल प्राइज।
आजको भिडियो चाहिँ यहीँ सकिन्छ, तर नोबेल प्राइज सम्बन्धी अर्को भिडियो फेरि पनि हामी बनाउनेछौँ पार्ट टूमा चाहिँ। पार्ट टूमा चाहिँ हामी कसरी नोमिनेट गरिन्छ र कसलाई दिइन्छ नोबेल प्राइज भनेर हामी बनाउनेछौँ, त्यसमा डिटेल एक्सप्लेनेसन दिनेछौँ। सो थ्याङ्क यू भेरी मच फर वाचिङ। आफ्नो सुझाव दिन चाहिँ नबिर्सिनु होला कमेन्ट सेक्सनमा। एन्ड एभ्री वान टेक केयर, स्टे सेफ, नमस्ते।